नमस्कार। द पुष्कर भुषाल युट्युब च्यानल मार्फत सञ्चालन हुने लेट्स डिस्कस श्रृङ्खलाको पहिलो अंशमा यहाँहरूलाई स्वागत छ। यस श्रृङ्खलामा हामीहरू स्थानीय तह विशेष गरी वडा कार्यालयबाट प्रवाह हुने सेवा प्रवाह, अझ विशेष त भनौँ व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी अवस्था, व्यवस्था तथा व्यावहारिकताका बारेमा कुरा गर्नेछौँ। यस अंशमा हामीहरू अहिलेको जल्दोबल्दो विषय व्यक्तिगत घटना दर्ता संशोधन सम्बन्धी कुराकानी गर्नेछौँ। नेपाल सरकार मन्त्री बसले स्वीकृत गरी नेपाल राज्य सरकारले सम्वत 2082 साल मङ्सिरको 1 गते नेपाल राजपत्रमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 जारी गरेको छ, जसमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 को नियम 23 ले संशोधन गरिएको छ। के थियो त नियम 23 मा व्यवस्था? नियम 23 मा विवरण सच्याउन सम्बन्धी व्यवस्था थियो, जसमा चाहिँ उपनियम 1 मा व्यक्तिगत घटना दर्ताको विवरण सच्याउनु परेमा सम्बन्धित व्यक्तिले अनुसूची 26 बमोजिमको ढाँचामा सम्बन्धित स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा निवेदन दिनुपर्ने व्यवस्था थियो। सोही नियमको उपनियम 2 मा उपनियम 1 बमोजिम परेको निवेदनको आधारमा स्थानीय पञ्जीका अधिकारीले विवरण सच्याएमा सोको विवरण सम्बन्धित दर्ता किताबमा प्रमाणपत्र र पञ्जीकरण व्यवस्थापन सूचना प्रणालीमा समेत अद्यावधिक गर्नुपर्ने छ भन्ने व्यवस्था थियो। अब अहिलेको व्यवस्था के छ संशोधनपछि त्यस विषयमा छलफल गरौँ। अहिलेको व्यवस्थामा आज हामीहरू जन्म दर्ता प्रमाणपत्र सच्याउने व्यवस्थाका विषयमा छलफल गर्नेछौँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 को नियम 23 को उपनियम 1 को क मा जन्म दर्ता प्रमाणपत्रको हकमा भन्ने व्यवस्था रहेको छ। नियमावलीको नियम 23 को उपनियम 1 क को 1 मा नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरिसकेका व्यक्तिहरूले चाहिँ नेपाली नागरिकता प्रमाणपत्रको आधारमा चाहिँ व्यक्तिगत घटना दर्ता प्रमाणपत्र सच्याउन सक्ने व्यवस्था छ। यसैगरी नेपाली नागरिकता प्राप्त गरि नसकेका व्यक्तिहरूको हकमा निजले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रलाई आधार लिएर व्यक्तिगत घटना दर्ता प्रमाणपत्र भनौँ जन्म दर्ता सच्याउन सकिने व्यवस्था समेत उपनियम 1 को क को 2 ले गरेको छ। यसैगरी शैक्षिक योग्यताको प्रमाणपत्र समेत नभएका व्यक्तिहरूको हकमा चाहिँ स्कुलको भर्ना, विद्यालयको भर्ना अभिलेख अथवा चाहिँ भनौँ शैक्षिक जन्म प्रमाणित स्वास्थ्य संस्थाको जन्म प्रमाणित समेतका आधारमा चाहिँ समेतलाई आधार मानेर चाहिँ व्यक्तिगत घटना दर्ता सच्याउन सक्ने व्यवस्था रहेको छ। यसैगरी उपनियम 2, 3, 4, 5 र 6 मा चाहिँ स्थानीय पञ्जीका अधिकारीले आवश्यक छानबिन गर्ने, सकल प्रमाणपत्रहरू माग गर्न सक्ने, सरजीवन मुचुल्का प्रतिवेदन, स्थायी ठेगाना प्रमाणित गर्न सक्ने लगायतका विषयहरूलाई चाहिँ विषयमा चाहिँ चर्चा गरिएको छ। उपनियम 7 ले स्थानीय पञ्जीका अधिकारीले चाहिँ 7 दिनभित्र चाहिँ त्यो घटना दर्ता सच्याउन सक्ने हो वा होइन सो विषयमा चाहिँ सम्बन्धित निवेदन दिने व्यक्तिलाई चाहिँ निर्णय गरी जानकारी गराइसक्नु पर्नेछ। त्यसैगरी उपनियम 8 मा चाहिँ स्थानीय पञ्जीका अधिकारीले विवरण सच्याएमा सोको विवरण सम्बन्धित दर्ता किताबमा प्रमाणपत्रमा र पञ्जीकरण व्यवस्थापन सूचना प्रणालीमा समेत अद्यावधिक गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। 9 मा चाहिँ व्यक्तिगत घटना दर्ता प्रमाणपत्रको विवरण अभिलेख किताबसँग फरक परेमा एकपटकका लागि अभिलेख सच्याउने व्यवस्था रहेको छ। योभन्दा पहिले चाहिँ कार्यालयमा रहेको अभिलेखका आधारमा चाहिँ प्रतिलिपि दिने व्यवस्था थियो भने अहिले चाहिँ सम्बन्धित व्यक्तिसँग भएको सकल प्रमाणपत्रको आधारमा चाहिँ एकपटकका लागि अभिलेख किताब सच्याउन सक्ने व्यवस्था चाहिँ रहेको छ। अब यो नियमावली संशोधन पश्चात चाहिँ मुख्य समस्याको रूपमा रहेको सम्पूर्ण स्थानीय पञ्जीका अधिकारीहरूलाई चाहिँ मुख्य समस्याको रूपमा रहेको चाहिँ 80 दिन उमेर पुगेको छैन, 14 वर्ष उमेर पुगेको छैन 80 दिनको लागि, त्यसको लागि चाहिँ 8 कक्षा पास गरिसक्यो, त्यसको लागि चाहिँ मान्छेहरू व्यक्तिहरू चाहिँ जन्म मिति सच्याइदिनुस् भन्दै स्थानीय पञ्जीका अधिकारीको कार्यालयमा निवेदन दिन आउनुहुन्छ। यो विषयमा चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग सामान्य फोन छलफल गर्दाखेरि चाहिँ यो नियमावली चाहिँ उहाँहरूलाई विशेष लक्षित गरेर आएको चाहिँ होइन। कुनै आधार प्रमाण छैन भने चाहिँ उहाँहरूको स्कुलमा यसरी दिन पाएन भन्दैमा चाहिँ यतिकै जन्ममिति सच्याउन सक्ने व्यवस्था चाहिँ यो नियमावलीले हाल्दै गरेको छैन।